Hello, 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 hello. Hello, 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 hello. Hello, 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 hello. यो कथा हो नेपाल टेलिकमको एक दन्ते कथाको नायक जस्तै भन्नु र सुन्नुको नैसर्गिक आवश्यकतालाई नेपालको परिप्रेक्ष्यमा नवीन आयाम दिएको छ नेपाल टेलिकमले एक शताब्दी लामो इतिहास रचेर। नेपाल टेलिकमको सातौँ वार्षिक उत्सवमा यसका सम्पूर्ण ग्राहकहरू र यसमा कार्यरत सम्पूर्ण कर्मचारी साथीहरूलाई म हार्दिक शुभकामना दिन चाहन्छु। दूरसञ्चार सेवाको क्षेत्रमा दूरसञ्चार कम्पनी लिमिटेडले नेपालका सम्पूर्ण गाविसमा दूरसञ्चार सेवा पुर्याएर एउटा सराहनीय कामको सुरुवात गरेको छ र यो नै नेपाल दूरसञ्चार कम्पनीको पहिलो उद्देश्य रहेको थियो र दूरसञ्चार प्रविधिमा आएका परिवर्तन अनुसार दूरसञ्चार सेवालाई अबका दिनमा यसको सेवालाई विविधीकरण गर्ने र यसको सेवाको गुणस्तर वृद्धि गर्नुको साथसाथै सूचना तथा सञ्चार प्रविधिका उपलब्ध सुविधाहरूलाई अधिकतम रूपमा प्रयोग गर्ने दूरसञ्चार कम्पनी लिमिटेडको उद्देश्य रहेको छ र दूरसञ्चार कम्पनी लिमिटेडमा कार्यरत सम्पूर्ण कर्मचारी साथीहरूले यो चुनौतीलाई शिरोधार गरी प्रतिस्पर्धालाई आत्मसात गरी आफ्नो सेवालाई अगाडि बढाउने जुन प्रयास गर्नुभएको छ त्यसको लागि म दूरसञ्चार कम्पनी लिमिटेडका कर्मचारी साथीहरूलाई हार्दिक धन्यवाद पनि दिन चाहन्छु। यस सातौँ वार्षिक उपलक्ष्यमा सम्पूर्ण ग्राहकहरूले जुन दूरसञ्चार सेवाप्रति एउटा आफ्नो श्रद्धा माया ममता देखाउनु भएको छ त्यो आगामी दिनमा पनि हामीले प्राप्त गर्नेछौँ भन्ने मैले आशा राखेको छु र दूरसञ्चार कम्पनी लिमिटेडले पनि आफूले भरमग्दुर प्रयास गरेर ग्राहकहरूलाई अझ बढी गुणस्तरयुक्त र नयाँ प्रविधिमा आधारित सूचना प्रविधिको सेवा उपलब्ध गराउने प्रण गर्दछु। धन्यवाद। कति दुरह थियो त्यो जीवन जहाँ एउटा विदेशीको नेपालीले घर परिवारको हाल खबर थाहा पाउन महिनौ अझ वर्षौँ कुर्नु पर्थ्यो। कति आमाहरू छोराको सन्चो बिसन्चोको खबर नपाएर छटपटिन्थे। कति छोराछोरीहरू आमा बाबुको स्वर सुन्न तडपिन्थे। आज ती श्रमिकहरू ती दम्पतिहरू र ती आमाहरू आफ्नो परिवार आफ्नो जीवनसाथी र आफ्ना सन्ततिहरूको छिनछिनको खबर छिनछिनमै पाएर ढुक्क छन् आनन्दित छन् र तिनको त्यो खुसियालीको साक्षी हुन पाएकोमा धन्य छ नेपाल टेलिकम। भौगोलिक दूरी र धरातलीय चुनौतीलाई दृढतापूर्वक सामना गर्दै संचारका नित्य नवीन साधनका माध्यमबाट अभिव्यक्तिको आदान प्रदानलाई सरल सहज तुल्याएर सामाजिक तथा राष्ट्रिय जीवनको उत्थानमा सक्रिय योगदान दिनु नेपाल टेलिकमको गौरवमय इतिहास हो, गौरव गाथा हो। बात अच्छा है चाहिँ मे मतलब पैसा निकै कटी छ म दोस्रा मोबाइलको मुकाबला मे कम पैसा कटी छ मे आओर एहिमे मतलब नेटवर्कके सुविधा अच्छा रहै छै सएह सब। हेलो बाबु छोरा बाबु छोरा बाबु छोरा हेलो यारी
देशका सहरी क्षेत्रदेखि लिएर अति विकट ठाउँमा समेत सस्तो र भरपर्दो दूरसञ्चार सेवाहरू उपलब्ध गराउनु नेपाल टेलिकमको लक्ष्य रहेको छ। कम्पनीले विकट र विपन्न वर्ग समुदायसम्म आफ्ना सेवाहरू पुर्याई नागरिकको सामाजिक, आर्थिक, शैक्षिक स्तर अभिवृद्धिमा योगदान पुर्याएको छ। नेपाल टेलिकमबाट उपलब्ध सेवाको लोकप्रियता र आकर्षण नै कम्पनी र समाजको स्थापित सम्बन्धको गाढापन हो। यही गाढा सम्बन्धबाट नै कम्पनीको भविष्य सुनिश्चित हुन्छ भन्ने कुरामा कम्पनी प्रतिबद्ध छ। समाज र सामाजिक विकासमा कम्पनीले आर्थिक तथा भौतिक सहयोग गरी आफ्नो सामाजिक उत्तरदायित्व पुरा गरेको छ। विकासको बढ्दो प्रभाव, व्यावसायिक क्रियाकलाप र सेवाको विस्तारसँगै सेवाको माग पनि बढिरहेको पृष्ठभूमिमा सेवा विस्तारलाई महत्त्वपूर्ण पक्ष मानेको छ। हालको क्षमताबाट आन्तरिक बजारमा सेवाको माग पूर्ण रूपले सम्बोधन हुन नसकिरहेको अवस्थामा कम्पनीको दिगो विकासको लागि उपकरण, पूर्वाधार, संरचना थप्ने कामको साथै नयाँ प्रविधि भित्र्याउन सदैव अग्रसर रहेको छ। विश्व बजारमा आएको अत्याधुनिक सेवाहरू जस्तै 3G मोबाइल सेवा, ADSL ब्रोडब्यान्ड इन्टरनेट सेवा, CDMA प्रविधिको EVDU इन्टरनेट सेवा नेपाल भित्रिसकेको छ। अब त्यो बेलामा तपाईँको त्यो घुमाउने टेलिफोन मात्र देखेको हामीले होइन, अब त्यो बेला र अहिलेमा त धेरै नै फरक परिसक्यो। अब त्यो बेलामा त्यो के टेलिफोन मात्रै एउटा थियो भने अब अहिले त तपाईँको टेलिकमका विभिन्न सुविधाहरू छन्। अब मोबाइलहरू नै अब पोस्ट पेड भयो, प्रिपेड भयो होइन, अब सिम फोन भन्ने भर्खर आउँदैछ, अब तपाईँको 3G भन्ने सुविधा आइसक्यो। अब अहिले त तपाईँको त्यो सञ्चारले गर्दाखेरि विश्व एकदम साङ उडिसकेको छ। जस्तो अब मेरो छोरो लन्डनमा बस्छ, मैले यहाँबाट चाहिँ एउटा मेसेज पठाएको पनि तुरुन्त चाहिँ लन्डनमा उसले थाहा पाउँछ। अब सबभन्दा पहिला त तपाईँको टेलिकम नै हो ऊ गरेको सञ्चारको उसमा सबभन्दा प्रगति गरेको पनि टेलिकमले नै हो। देशको विद्यमान राजनैतिक परिस्थिति, मुलुकले भोगेको ऊर्जा सङ्कट एवं इन्धन मूल्य वृद्धिको बावजुद कम्पनीले ग्राहक सेवा र आर्थिक स्थितिमा सन्तोषजनक वृद्धि हासिल गरेको छ। तर आगामी दिनहरूमा कम्पनीको व्यवसाय विस्तारमा थप चुनौतीहरू सामना गर्नुपर्ने देखिन्छ। सस्तो र भरपर्दो दूरसञ्चार सेवाहरू सर्वसुलभ रूपमा सबैलाई उपलब्ध गराउनु नेपाल टेलिकमको सपना रहेको छ। सुरुमा एनटिसीले निकालेको थियो, एनटिसीले निकाल्दाखेरि प्रिपेड त्यो पनि अलिक एक्सपेन्सिभ थियो। तर सुरुमा फर्स्ट टाइम आउँदाखेरि अराउन्ड 50,000 प्लस थियो। पछि जे होस् अब अहिलेको दिन आजको दिनमा चाहिँ अब सबैले युज गर्न सक्ने भएको छ मोबाइल। अब आजको दिनमा चाहिँ अब 3G सर्भिस छ, डेटा फास्ट चलिरहेछ र मोस्टली मैले युज गर्ने भनेको त्यही 3G डेटा र कल नै हो। पछिल्ला दिनमा प्रतिस्पर्धामा भएको विकासले दूरसञ्चारले सेवा सुविधा पनि बृहत्तर मात्रामा उपलब्ध गराएको छ। त्यसले गर्दाखेरि एसएमएस, इन्टरनेट, न्युज यो चाहिँ नै फोन रिसिभ र फोन कलका सँगसँगै मैले प्रयोग गर्ने चाहिँ वस्तुहरू बढ्ता। आज विश्वमा भएको अभूतपूर्व आर्थिक तथा भौतिक विकासमा संसारको ठुलो हात छ। यस अभूतपूर्व विकासको लहरमा हाम्रो मुलुकलाई पनि समावेश गराउन नेपाल टेलिकम सधैँ अगाडि उभिएको छ। एनटिसीको धेरै राम्रो धेरै पक्षहरू छन् होइन, अब यिन यसको धेरै सौ फेसिलिटीहरू धेरै छ होइन। हाम्रो पुरानो नेपालको फर्स्ट पहिलो भएको हुनाले चाहिँ मलाई धेरै विश्वास लाग्छ। म चाहिँ धेरै जस्तो त्यही हो फोनहरू गर्छु होइन, अनि GPRS धेरै चलाउँछु, अनि
अनि एसएमएसहरू गर्छु। नेपाल टेलिकम गौरवान्वित छ। द्रुत संचार सेवाको माध्यमबाट देश विकासको पावन कार्यमा कान्ध दिन पाएकोमा, आम नेपालीलाई सुसूचित बनाउन पाएकोमा र समष्टिमा राष्ट्रको संचार बन्न पाएकोमा। नेपाल टेलिकम मात्रै यस्तो कम्पनी हो जुन अहिलेसम्म नेपालमा दूरसञ्चार सेवालाई 50 वर्षदेखि मुहुन आकाशवाणीदेखि हुन् यसले सञ्चालन गरेको कम्पनी र यो कम्पनी भनेको अहिले पनि नेपाल सरकारको 92% स्वामित्व भएको कम्पनी र बाँकी जुन केही प्रतिशत पनि यहाँ दूरसञ्चार कर्मचारी र यहाँको जनताको स्वामित्व भएको कम्पनी, यो हिसाबले यो पुरा पूर्णतया चाहिँ सरकारी स्वामित्व कम्पनी, यो भन्नुको मतलब 2 करोड नेपालीको कम्पनी हो। टेलिकमको वर्तमान अवस्थाको कुरा गर्दाखेरि अब आर्थिक हिसाबले कुरा गर्ने हो भने यो 67-68 हाम्रो एकदमै सफलतम वर्ष भएको छ। अहिलेसम्मको हिसाबमा सबभन्दा बढी हाम्रो बिक्री भएको र सबभन्दा बढी नाफा कमाएको अहिलेसम्म हामी गएको पुष महिनामा हामीले अन्तिम लेखा परीक्षण सकेका छौँ। त्यो लेखा परीक्षणबाट हाम्रो 27 अरब हाम्रो आय भएको छ र त्यसमा हाम्रो झन्डै 11 अरब खुद नाफा कर सबै कट्टी गरेर र हामी अहिलेसम्म झन्डै हामी 60-62 लाख ग्राहकमा हामीले सेवा पुऱ्याएका छौँ। हामी मात्रै छौँ यो देशमा कि सबै किसिमको टेलिकम्युनिकेसन सेवा पुर्याउने लाइन होइन, जिएसएम, सिडिएमए, एडिएसएल, अत्याधुनिक जे जे उपलब्ध छ संसारभरिको त्यो सबै सेवा हामीले पुर्याएका छौँ। त्यो सेवाको लागि लागतको हिसाबले कुरा गऱ्यो भने लागतै नउठ्ने स्थानहरूमा पनि दूरसञ्चार सेवा पुर्याएका छौँ हामीले। अहिले मात्रै होइन, पहिलेदेखि पनि हामी भनौँ न जुन हामी बिएचएफ लाइन भन्थ्यौँ हामी पहिले, जसको चाहिँ लागतको धेरै न्यूनतम रकम मात्रै उठ्थ्यो। अहिले पनि दुर्गम विभिन्न दुर्गम हिमाली पहाडी भेगमा जहाँ अरू माध्यमबाट सेवा पुर्याउन सकिँदैन, सेटेलाइटको मार्फत मात्रै पुर्याउन सकिन्छ, हामी भिस्याट भन्छौँ, त्यो निकै नै महँगो सेवा हो र त्यसको त्यो एकदमै हामीले सुलभ दरमा अन्य सेवाकै दरमा हामीले सुविधा दिएका छौँ। त्यसमा ब्रोडब्यान्ड एडिएसएल सेवा भनेको त्यो धेरै नै महँगो सेवा हो, दूरसञ्चार सेवा सञ्चालन नगर्दाखेरि त्यसको धेरै महँगो थियो। हामीले सहर क्षेत्रमा पनि एउटा सस्तो दाममा चलाएका छौँ र त्यही दाममा दुर्गम विकट गाउँमा पनि त्यही दरमा चलाइरहेका छौँ र यो यदि हेऱ्यो भने सबभन्दा चाहिँ यो रिजनकै ब्रोडब्यान्ड सेवा चाहिँ सबभन्दा सस्तो दरमा हो। त्यो हिसाबले पनि दूरसञ्चार चाहिँ नाफामूलक संस्था होइन, सेवामूलक संस्था हो र सबै नेपालीलाई सेवा पुर्याउने नै यसको मुख्य उद्देश्य रहेको छ। यो वर्षको यो आर्थिक वर्षको अन्त्यसम्म झन्डै हामी 70-72 लाख झन्डै आधा नेपालीमा हाम्रो टेलिफोन मात्रै हुन्छ। दूरसञ्चारको क्षेत्रमा नयाँ नयाँ प्रविधिको आगमनले सेवा प्रदायकहरू बीच प्रतिस्पर्धाको वातावरण सिर्जना गरेको छ। सेवा शुल्कमा देखिएको कडा प्रतिस्पर्धा र सेवा प्रदायक संख्यामा भएको वृद्धिले दूरसञ्चार क्षेत्रमा विकसित आधुनिक सेवाहरू अति सस्तो मूल्यमा प्रदान गर्नुपर्ने र गुणस्तरमा व्यापक सुधार गर्नुपर्ने जस्ता चुनौतीपूर्ण कार्यहरू कम्पनीको सामु रहेको छ। त्यसै गरी अन्तर्राष्ट्रिय आगमन कलको चुहावट, भौतिक संरचनाको चोरी आदि समस्याहरू निराकरण गर्दै कर्तव्यनिष्ठ कर्मचारी व्यवस्थापन गर्नेतर्फ कम्पनी अग्रसर छ। अहिले हालको अवस्था हेर्दा विगत 7 वर्ष नेपाल टेलिकमले ठुलो फड्को मारेको छ। अहिले खास गरी अफिसको स्ट्रेन्थनिङ, काम कारवाही स्ट्रेन्थनिङ गर्नको लागि ERP प्रोजेक्ट जुन विगत 2 वर्ष अगाडि सुरुवात गरिएको हो त्यो डेफिनेटली निकै राम्रो हिसाबले अगाडि बढिरहेको छ। आशा छ कि त्यसले त्यो आइसकेपछि अफिसको क्रियाकलापमा, काम कारवाहीमा निकै राम्रो ढङ्गले अगाडि बढ्नेछ। त्यसै गरी हामीले जुन इस्ट वेस्ट
अप्टिकल फाइबर राखिएको हो। हामीले त्यति मात्र नभएर नर्थ साउथ अप्टिकल फाइबर कनेक्टिभिटीको लागि योजनाहरू अगाडि बढाएको छौँ। अप्टिकल कनेक्टिभिटीको लागि नेपालले एउटा ट्रान्जिट पोइन्टको हिसाबले अगाडि बढाउने प्रयास पनि जारी छ। जहाँसम्म आउने दिनहरूको लागि हो भने हामी केही प्रोजेक्टहरू अगाडि सारेको छौँ। त्यसमा पर्टिकुलरली ग्रामीण क्षेत्रको लागि एनजिएन प्रविधिमा आधारित फिक्स लाइन त्यसलाई अगाडि सारेको छौँ। त्यसै गरी जुन चाहिँ स्काई फोन देशका मोटामोटी 3300 गाउँसम्म फैलिएको छ त्यसको लागि पनि ठुलो दुईवटा योजना हामी अगाडि सारेको छौँ। खास गरी क्वालिटी अफ सर्भिसको हकमा यदा कदा क्वालिटी त्यति सेटिस्फ्याक्ट्री भएन कि भन्ने किसिमको आवाज आइरहन्छ ग्राहकवर्गको कुरो। त्यो कुरो मैले महसुस गरेको छु र हामीले पनि त्यो प्राविधिक समस्या छ त्यसलाई निराकरण गर्ने प्रयासमा हामी लागेको छौँ। प्रतिशोधमा गइसकेपछि सरकारी कम्पनीहरूलाई टिक्न अलि ठुलो समस्या हुने रहेछ र त्यसको लागि पनि हामी स्ट्रेटेजिक पार्टनरको अवधारणा रूप हामीले केही प्रस्तावहरू निकाय सम्बन्धित निकायमा मन्त्रालयमा पठाएको छौँ। आशा छ छलफल पनि भएको छ, आशा छ कुनै न कुनै रूपमा त्यो निराकरण हुनेछ र संस्थाको जुन गरिमा छ अहिलेसम्म त्यो गरिमा आउने वर्षहरूमा पनि कायम रहन जान्छ। मलाई लाग्छ यी प्रोग्रामहरू आइसकेपछि जुन अहिले हाम्रो स्ट्याटस छ नम्बर वान हामी छौँ अहिले र आउने दिनहरू पनि नम्बर वान अपरेटर भइराख्ने अपेक्षा र कोसिस म त यसले गर्दैछु। थुन्चेमा फर्स्टमा टेलिफोन आएको दूरसञ्चारबाट, टेलिफोन नभएको बेलामा एकदम नै दुःख थियो। अहिले त के अरे एकदम सजिलो, टेलिफोन आइहाल्यो, मोबाइल आइहाल्यो, अनि त्यहाँबाट त एकदम सजिलो भयो। विदेश जानेहरूलाई सबसँगै बोल्नाले एकदम ऊ भइसक्यो। मेरो नाति नातिनीले हेर्नु मन लाग्छ, यहाँ टेलिफोन भएर एकदम सजिलो नजिक भइसकेको जस्तो भयो। Hello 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 भावनाको आदान प्रदान हाम्रो सामाजिक जीवनको अनिवार्य आधार हो। त्यो आधारको आधार हुन पाएकोमा नेपाल टेलिकम गौरवान्वित भएको छ, एक शताब्दी लामो इतिहास रचेर। नेपाल टेलिकम, राष्ट्रको संचार।